एम्स अस्पताल तिर चाहिँ जाँदैछु, जहाँ चाहिँ युवराज पारस मुटु हार्ट एट्याक भयो भनिएको छ। यथार्थ के हो त्यो बुझ्नका लागि चाहिँ एम्स अस्पतालतर्फ हामी जाँदैछौँ र त्यहाँ पुगेर हामीले उनको स्वास्थ्य अवस्था के छ भन्ने पछिल्लो अपडेट के छ डाक्टरसँग पनि हामी कुरा गर्ने जबरजस्त गरिरहेका छौँ। दर्शकी म सज्जन कुमार सिंह, तपाईँ इलाका खबर हेरिराख्नु भएको छ र हामीले चाहिँ एउटा अपडेटिङ गर्न यहाँ चाहिँ यो एम्स अस्पतालमा आएका छौँ। पूर्व युवराज पारस शाह चाहिँ अलिकति स्वास्थ्य समस्या भएर चाहिँ एम्स अस्पताल आएको कुरा चाहिँ तपाईँले सामाजिक सञ्जाल मिडियाबाट चाहिँ थाहा पाउनु भएको छ। उहाँको स्वास्थ्य अवस्था के छ भनेर हामी यहाँ बुझ्न आएका छौँ। उहाँ चाहिँ अहिले नर्मल बेडमा चाहिँ सर्नु भएको छ र उहाँ चाहिँ बिहान 5 बजे नै यहाँ अस्पतालमा आएको र उहाँलाई चाहिँ मुटु सम्बन्धी कार्डियो सम्बन्धी चाहिँ समस्या भएर चाहिँ यो अस्पतालमा आएको भन्ने कुरा चाहिँ यहाँ हामीलाई अस्पताल सूत्रले जानकारी दिएको छ। यद्यपि उहाँको अवस्था के हो, उहाँको चाहिँ अहिले के कस्तो उपचार भएको छ भन्ने कुरामा चाहिँ डक्टर्सदेखि लिएर यहाँको परिवारले चाहिँ हामीले केही जानकारी गराएको छैन र अहिले सामान्य वार्डमा चाहिँ भएको हिसाबले उहाँको स्वास्थ्यमा चाहिँ क्रमिक रूपमा चाहिँ सुधार भएको भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ र अहिले आठौँ तलामा चाहिँ उहाँको उपचार भइरहेको छ र अस्पतालको डक्टर जो चाहिँ कार्डियो सम्बन्धी डक्टर हुनुहुन्छ उहाँले चाहिँ भोलि मात्र यसको बारेमा जानकारी दिने भन्नुभएको छ र अहिले राति झन्डै 12 बजेको छ र तपाईँहरूलाई हामीले यहाँ अपडेटिङ दिने जमर गरिरहेका छौँ। यदि अहिले भेट्न नदिएको र पछिल्लो अवस्था के छ भन्ने विषयमा पनि हामीलाई जानकारी नदिएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ र हामी यहाँ स्वास्थ्यकर्मी त्यहाँका नर्सहरूलाई भेट्यौँ। उहाँहरूले चाहिँ भोलि मात्र यसको अवस्था के हो, अहिले सामान्य रूपमा चाहिँ उपचार भइरहेको कुरा जानकारी गर्नुभएको छ। यद्यपि उहाँको अवस्था के छ, अहिले चाहिँ के उपचार भइरहेको छ, उहाँलाई के समस्या भएको थियो भन्ने कुरामा चाहिँ खासमा अस्पतालले केही खुलाएको छैन र उहाँलाई चाहिँ मुटु सम्बन्धी डक्टर मुकुन्दले चाहिँ उहाँलाई हेरिराख्नु भएको छ र अहिले सामान्य वार्डमा चाहिँ सारेको कुरा चाहिँ जानकारीमा आएको छ र पूर्वमा युवराज पारस शाहको चाहिँ केही स्वास्थ्यमा समस्या भएको कुरा चाहिँ हामीलाई जानकारी भइसकेपछि हामी एम्स अस्पतालमा आएका छौँ र अहिले अस्पतालमा चाहिँ अहिले रात परेको हुनाले पनि अहिले धेरै कुराहरू चाहिँ बाहिर आएको छैन र भोलि मात्र बिहान मात्र चाहिँ डक्टरसँग चाहिँ हामी परामर्श गरेर के अवस्था के हो र के उपचार भइरहेको छ भन्ने विषयमा चाहिँ अस्पताल सूत्रले भोलि मात्र सार्वजनिक गर्ने कुरा भएको छ। यद्यपि सेन्सिटिभ विषय भएको हुनाले चाहिँ बिरामीको बारेमा चाहिँ उहाँहरूले जानकारी नदिने कुरा पनि हामीलाई जानकारी गर्नुभएको हुनाले हामी यहाँ गयौँ र सम्पर्क गर्दा पनि उहाँहरूले चाहिँ अवस्था के छ भन्ने जानकारी हामीलाई चाहिँ प्राप्त भएको छैन। यद्यपि भोलि बिहान डक्टर मुख्य हो भन्ने बारेमा जानकारी दिनेछौँ र भोलि बिहान डक्टर साहबसँग पनि हामीले कुराकानी गर्ने जमर्को गर्नेछौँ। अहिलेलाई चाहिँ हामीले उहाँको अवस्था चाहिँ सामान्य रहेको, सामान्य वार्डमा चाहिँ उपचार भइरहेको कुरा चाहिँ जानकारी गर्न चाहन्छौँ र उहाँ बिहान मात्रै अलिकति मुटुमा समस्या भएर चाहिँ यहाँ आउनुभएको थियो एम्स अस्पतालमा र उहाँको अहिले उपचार भइरहेको र सामान्य वार्डमा जेनरल वार्डमा चाहिँ आठौँ तलाको जेनरल वार्डमा चाहिँ कार्य त्यो मुटु सम्बन्धी चाहिँ वार्ड छ त्यो वार्डमा चाहिँ सारेको कुरा जानकारी गराउँदै उहाँको उपचार भयो भन्ने विषयमा चाहिँ तपाईँलाई भोलि बिहान हामी पुनः अपडेट गराउँदै अहिले यो अपडेटिङबाट चाहिँ हाम्रो क्यामेरा पर्सन तिरको साथमा म सज्जन कुमार सिंह सहित इलाका खबरको टिम चाहिँ बिदा माग्न चाहन्छु। नमस्ते। इलाका खबर निरन्तर खोज र खबरदारी।